ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 27 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग जस अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दाखेरि राम्रो हुनेछ, यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर अनि मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 27 गते बिहिबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 10 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्ला अथवा नवमी तिथि दिउँसो 12:07 त्यसपछि दशमी तिथि रहनेछ। रोहिणी नक्षत्र राति 4:22 त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। ऐन्द्र योग बेलुका 8:03 त्यसपछि वैद्युति योग रहनेछ। कौलवकरण दिउँसो 12:07 त्यसपछि तैतिलकरण राति 1:09 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर। आज वृष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिणी योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय र जन्म ठाउँ यी कुराहरू कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 हुनेछ। सूर्यास्त साँझ 5:49 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। द्रोण नवमीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:42 देखि दिउँसो 3:05 दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 6:46 देखि बिहान 8:09 रहनेछ। गुलिकाल बिहान 9:32 देखि पूर्वाह्न 10:56 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:56 देखि मध्याह्न 12:19 लाभ बार बेला दिउँसो मध्याह्न 12:19 देखि दिउँसो 3:42 रहनेछ। आज शुभबार बेला दिउँसो 4:28 देखि अपराह्न 5:52 रहेको छ। अमृत बार बेला अपराह्न 5:52 देखि 7:27 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका कुनै पनि महत्त्वाकांक्षी काम कार्यको योजनाहरूलाई तपाईँले सफलताको गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ र गरेको काम कार्यको क्षेत्रमा लेखाजोखा हुन सक्ने समय पनि हो। आज केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग तपाईँको सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। यो कुराले तपाईँलाई केही लाभ
लाभ दिन सक्छ त्यो कुरामा थोरै चासो आफूले पनि बढाएर अगाडि बढ्नुहोला। आज दिन र समय तपाईँका लागि लाभदायी नै बन्नेछ। आज श्रमिक वर्गहरूका लागि विशेष तपाईँको कामको प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर आफ्ना अपुरा योजनाहरूलाई सफल बनाउन सक्ने दिन रहेको छ। आज तपाईँको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो र काम कार्यको सिलसिलामा गरेको काममा ठुला व्यक्तिहरूबाट पनि आज प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई आज राम्रो व्यक्तिको सहयोगमा पुरा गर्दै बढ्न सक्ने समय हो र कार्यक्षेत्रमा केही नयाँ परिवर्तनका लागि सोच बनाउनु भएको छ भने आजको दिन तपाईँका लागि उपयुक्त बन्नेछ। आज काम कार्य आर्थिक पक्षका लागि त्यस्तो नराम्रो दिन त छैन र पनि दिनलाई अझ राम्रो बनाउनका लागि तपाईँ आफूमा पनि सकारात्मक व्यवहार र सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँका लागि सकारात्मक नै देखिन्छ। तपाईँको ऋण लेनदेनको कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। राम्रो क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रोमा रहेको छ। आज धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय पनि हो। आर्थिक पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र आज तपाईँको वातावरणको पक्ष पनि सकारात्मक बन्ने हुँदाखेरि केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने साथसहयोगको भावना बढ्न सक्ने समय हो। तपाईँ आफैमा सदाचरण आत्मविश्वास पनि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो क्षमताको पहिचान गरेर बढ्ने कोसिस पनि गर्नुहोस्। पति पत्नी बीच पारस्परिक सद्भावको भावना बढ्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि पनि व्यवहारिक पक्षमा सुधार आउन सक्ने, पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा भौतिक सुख सुविधातिर धेरै मन लाग्न सक्ने समय रहेको छ र आध्यात्मिक चिन्तनतिर पनि मन जान सक्ने समय हो र सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गर्नुहुन्छ भने समग्र दिन तपाईँका लागि सकारात्मक बन्नेछ। आज तपाईँको मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्य गर्नका लागि उत्सुकता पनि बढ्न सक्ने समय हो। आज तपाईँको मेहनतले नै तपाईँलाई अवसर प्राप्त हुन सक्ने समय रहेको छ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय पनि रहेको छ र तपाईँका अपुरा अधुरा योजनाहरूलाई आफ्नो प्रयासले सफल बनाउन सक्ने समय रहेको छ। आज केही तारिफ योग्य कामहरू तपाईँबाट हुन सक्छन् र प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने समय रहेको छ। आज ठुला व्यक्तिको साथ सहयोगले गर्दाखेरि काम कार्यमा अगाडि बढ्नका लागि थप हौसला मिल्न सक्ने समय रहेको छ भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै आज आफ्नो योजनालाई पुरा गर्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा खुसी मिल्न सक्ने समय रहेको छ। आफ्नो योजनालाई अगाडि बढाउन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आज सक्रिय रहन सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि उच्च मूल्याङ्कन हुन सक्ने समय हो। आज आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय रहेको छ। आज तपाईँको व्यवसायको पक्षमा आफ्नो योजनाअनुसार सामान्य ढिला सुस्ती भने भइदिन सक्छ र पनि आफ्नो बल बुद्धिको सही सदुपयोगले गर्दाखेरि व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि देखिन्छ। त्यस्तो आत्तिहाल्नुपर्ने दिन पनि छैन, नराम्रो दिन होइन। कुनै लापरवाहीपन आफूले चाहिँ नगर्नुहोला। आफ्नो योजना सेड्युल अनुसार तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज व्यावसायिक पक्षमा पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी हुन सक्ने दिन पनि रहेको छ। कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ। आज केही सहजपनको अनुभूति हुन सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धको कुरामा आफन्तजनसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। आज मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय हो। घुमफिर मनोरञ्जन हुन सक्छ। आज अध्ययन पक्ष सकारात्मक छ। अपच खानेकुरामा ध्यान दिनुहोस्। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको मेहनतीपनले तपाईँलाई अगाडि बढाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही समस्या होलान्, तर तपाईँभित्र रहेको संवाद कौशलताले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज थोरै जोस जागरमा कमी, मनमा निराशापन भने छाउन सक्छ। कुनै कुराले गर्दाखेरि ती कुराहरूलाई पन्छाएर सकारात्मक सोचका साथ बढ्नुहोला। आज आफ्नो काम कार्यको पक्षमा काम कार्यहरूलाई अरूले पुरा गर्देला कि अरूले साथ देला कि भन्ने अपेक्षा धेरै नगरिराख्नुहोस्। आफ्नो व्यक्तिगत समस्याहरूलाई सुधार गर्नका लागि आफै लागि परेर अगाडि बढ्नु राम्रो हुनेछ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अग्रसर हुनु राम्रो हुनेछ भने आज तपाईँको आय इन्कम पक्षमा केही सुधार ल्याउँदै अगाडि बढ्न सक्ने समय छ। यो कुराले केही सन्तोष त दिन सक्छ, तर खर्चका कुरामा सामान्य ध्यान दिएर बढ्नुपर्ने समय हो। दिन नराम्रो छ भन्दैमा मनलाई खल्लो बनाउनु पर्छ भन्ने चाहिँ होइन। सकारात्मक सोच र जोस जागरका साथ तपाईँ बढ्नुहुन्छ भने दिनलाई त यसै पनि राम्रो बनाउन सकिन्छ। आज तपाईँका सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत कुराहरूलाई लिएर कुनै पनि कुरा नगर्नुहोला। कुरा काट्ने प्रवृत्तिहरूबाट थोरै टाढा रहनु राम्रो हुनेछ भने आज केही नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ। त्यो कुराले चाहिँ तपाईँलाई आज केही हानि पुर्याउन सक्छ। त्यसले अरूको सङ्गत गर्दा पनि विचार गर्नुपर्नेछ। आज मानसिक रूपमा चाहिँ थोरै अस्थिरपन रहन सक्ने समय हो। शारीरिक रूपमा तपाईँले आफैले जोस जाँगर बढाएर अगाडि बढ्नुपर्ने समय छ। आज गर्दै गरेको काम कार्यको पक्ष सामान्य राम्रो हुँदै जान सक्ने समय हो। ठुला योजनामा लाग्नुहुन्छ भने ती सबै योजनाहरू पुरा हुन्छन् भन्ने चाहिँ नहुन सक्छ। आज थोरै डर त्रासलाई तपाईँले हटाउनु, सकारात्मक सोचका साथ बढ्नुहोला। आज नगरेको गल्तीको कतै आरोप लाग्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्नेछ। व्यावसायिक पक्षमा गरेको लगानीको क्षेत्रबाट केही सुधार हुँदै जान सक्ने समय हो। आज आर्थिक कारोबार, ऋण लेनदेनका कुरामा चाहिँ थोरै सोच विचार गरेर बढ्नुपर्नेछ। तपाईँको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आजको दिन पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्या देखिन सक्छ। भावना बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज सम्बन्धको कुरामा केही भावनात्मक दूरी बढ्न सक्ने समय हो। शिक्षा क्षेत्र त्यति राम्रो छैन। सवारी साधन चलाउँदा थोरै होसियार रहनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिन राम्रो छ। आज केही आधिकारिक काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले यूँ ही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको इन्कम पक्ष सकारात्मक छ। सामान्य खर्चका कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँका धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि दिन राम्रो हो। अरूबाट पनि सहयोग लिएर आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय छ। भन्नुको तात्पर्य तपाईँले परिश्रम गरेको क्षेत्रमा परिश्रम खेर नजान सक्ने दिन हो। तपाईँको कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछ भने आज मेहनत गर्दा आम्दानीका केही स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने र मूल्य प्राप्त गर्न सक्ने समय पनि हो। अनुभवी व्यक्तिहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि चौपाएको क्षेत्रमा बढोत्तरी हुन सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्नेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सहज छ। आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने, आज साथीभाइसँग केही रमाइलोमा समय बिताउन सक्ने समय रहेको छ भने आज केही नयाँ कार्यको थालनी हुन सक्ने समय पनि हो। आज काम कार्यका दृष्टिले दिन राम्रो छ। आज व्यावसायिक क्षेत्रमा धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो र जटिल कुनै पनि कदम चाल्दै हुनुहुन्छ वा तत्काल लोभ लालचमा परेर कुनै ठुलो लगानी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सोच विचार पुर्याउनु पर्नेछ। त्यो कुरामा ध्यान दिनुहोस्। तपाईँको आय आर्जन पक्ष सकारात्मक बन्नेछ। आज तपाईँको काम कार्यका लागि सहज बनाउनका लागि भौतिक स्रोत साधनको सही रूपमा सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा पनि केही साथ सहयोगपूर्ण भावनामा तपाईँहरू अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि
प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। आज तपाईँको विशेष विपरीत लिङ्गीप्रति आकर्षणपन बन्न सक्ने समय हो। अध्ययनलाई सबल बनाउँदै जान सकिन्छ, तर आज चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि थोरै खर्चका कुरामा र थोरै स्वास्थ्यका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रङ लियो सिंह राशि। राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा केही सहजपन, केही सुखानुभूति अनुभव गर्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव राम्रो हो। आज तपाईँको कार्य जीवनलाई विकासका लागि राम्रो योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। आर्थिक उन्नतिका लागि आफ्नो क्षमतालाई सही रूपमा सदुपयोग गर्दै बढ्न सक्ने समय छ, तर आफ्नो क्षमता कुन क्षेत्रमा त्यो पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईँको कार्यक्षेत्र सबल बन्न सक्ने, आर्थिक आय आर्जन पक्षलाई पनि अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज धेरै समयदेखिको तपाईँको कुनै पनि धनमाल वस्तुहरू रोकिरहेको छ, हात परेको छैन भने आफ्नो धनमाल हात पार्न सक्ने समय पनि बन्नेछ। आज तपाईँ श्रमिक वर्गहरूका लागि आफ्ना सहकर्मीहरू बाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। यसको लाभ लिने कोसिस गर्नुहोस्। आज तपाईँको काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय हो। कार्यकौशलमा पनि निखारपनको अनुभूति हुन सक्ने समय छ। नयाँ कार्यक्षेत्रका लागि आज अवसरहरू जुट्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज सक्रिय भइन सक्ने दिन पनि रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सहज बन्नेछ। आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने समय हो। दिन केही रमाइलोमा पनि बिताउन सकिन्छ। आज प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त हुनाले उत्साह बढ्न सक्ने समय पनि हो। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्यबाट लाभ मिल्न सक्ने समय हो। आज कुनै पनि आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्ष पनि राम्रो बन्दै जानेछ। आज सन्तानको प्रगतिका लागि केही सहयोग गर्न सक्ने समय पनि हो भने आज कार्य व्यावसायिक तनाव असर प्रेम र वैवाहिक सम्बन्धका लागि नपार्नु नै जाति हुनेछ। प्रेम मेल माहौल क्रिएट गरेर बढ्ने कोसिस गर्नुहोला। आज रमणीय केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षलाई राम्रो योजनाका साथ अगाडि बढाउन सक्ने समय हो। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने समय रहेको छ। आज थोरै हेलचेक्राइपनलाई कमी गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रङ भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँलाई भाग्यले साथ दिन सक्ने समय हो। तपाईँको काम कार्यको पक्ष, आर्थिक पक्ष, व्यावसायिक पक्षहरूको कुरामा केही सुधार, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि क्षेत्रमा सही निर्णय लिने कुराहरूमा थोरै सही समयलाई पर्खेर बढ्ने कोसिस आफैले गर्नुहोला। आज दिन त्यस्तो नराम्रो छैन, त्यसैले सकारात्मक सोचका साथ आफ्नो काम कार्यहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ र आज वातावरण पनि केही शान्त महसुस गर्न सक्ने समय रहेको छ। आज आफ्नै बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठालाई बढाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज पाहुनाहरूको आवागमन हुन सक्ने समय पनि हो। आज केही भेटघाटको वातावरण सृजना हुन सक्ने समय रहेको छ। खुसीको वातावरण छाउन सक्ने समय हो भने आज जीवनप्रति सचेत र कार्यमा स्थिर योजना तपाईँले बनाउन सक्ने समय रहेको छ र स्थिर योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय बन्ने छ। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सहजपन, केही राम्रो अनुभव गर्न सक्ने समय रहेको छ र केही लाभ प्राप्त गर्न सक्ने समय हो। मौद्रिक लाभ मिल्न सक्ने दिन बन्ने छ भने तपाईँको कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय छ। आज गरेको काममा जस प्राप्त हुन सक्ने समय हो। आज अरूको उपकार गर्न सक्नुहुनेछ, किनभने गरिब दीन दुखीप्रति आज केही सहायता गर्न मन लाग्न सक्ने समय पनि हो। आज राम्रो काम
बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। आज सामाजिक जिम्मेवारीहरू भने केही थपिन सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायिक कारोबार राम्रोसँग चल्न सक्ने समय हो। आज सानातिना बाधा समस्याहरूले तपाईँको जीवनमा त्यस्तो ठुलो असर पर्छ भन्ने होइन र ती सानातिना बाधाबाट तपाईँले हटेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्नेछ। दैनिकी आयमा वृद्धि गर्न सक्ने समय हो। लगानीका लागि पनि दिन राम्रो छ। आज पारिवारिक साथ र घरमा कुनै पनि उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने, आज केही सकारात्मक माहौलको सृजना गरेर बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि हो। आज शिक्षार्थी वर्गहरूका लागि आफ्ना गुरुजनहरूबाट पनि साथ सहयोग लिन सक्ने समय छ भने तपाईँको स्वास्थ्यमा त्यस्तो प्रतिकूल असर आज केही पनि देखिँदैन। आजका लागि समग्रमा दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आज दिन समय तपाईँका लागि मध्यम रहनेछ, तर त्यस्तो धेरै खराब पूर्ण बन्छ भन्ने होइन। तपाईँले राम्रो बनाउनका लागि अब ध्यान दिनुहोला। तपाईँको विशेष काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँलाई परिश्रम गरेको क्षेत्रमा परिणाम मिल्छ। ढिला सुस्ती भए पनि परिणाम मिल्न सक्छ। त्यसैले गर्दाखेरि धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। आज केही निकट भविष्यलाई कसरी राम्रो बनाउन सकिन्छ त्यस्तो योजनाहरूमा तपाईँ लागि पर्नुहोस्। आज कुनै पनि कुरामा लिएको ठोस निर्णयले तपाईँलाई पछिका दिनमा केही सकारात्मक परिणाम दिन सक्छ। त्यसैले दिन त्यस्तो खराब हुन्छ भन्ने पनि होइन। आज कामको समस्याहरूलाई सुधारका लागि बरु केही समय लाग्न सक्छ। नअत्तालिनुहोला, धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही नयाँ कुरा पत्ता लगाउन सक्ने वा केही लाभ प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। आज कतिपय कुरा योजना अनुसार नहुँदाखेरि दिनलाई थोरै खल्लो महसुस गर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूले चाहिँ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज सानातिना काम कार्यको क्षेत्रमा यसै दिन अल्झिन सक्छ। तपाईँलाई थाहै नहुन सक्छ। त्यो कुराबाट तपाईँले थोरै बच्नुपर्ने छ। आज मनमा अस्थिरता पनि बढी छाउन सक्छ। कुनै कुराले तपाईँलाई घोचिरहन्छ, त्यो कुराहरूलाई चाहिँ पन्छाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। धेरै ठुला ठुला महत्त्वकाङ्क्षी योजनामा लाग्नुभन्दा पनि तपाईँले विशेष गरेर आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीकोबाट त तपाईँले फाइदा लिन सक्नुहुनेछ, तर अब नयाँ लगानीका लागि चाहिँ थोरै सोच विचार पुर्याउनु पर्ने समय बन्नेछ। आज खर्च केही बढ्न सक्छ। त्यो कुरामा खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ। आज तपाईँको आय इन्कम पक्षलाई केही सकारात्मक रूपमा अगाडि बढाउन सक्ने समय रहेको छ। त्यस्तो खराब पूर्ण दिन होइन। आज परिवार घर गृहस्थ जीवनका कुरामा सामान्य अब्जस कहीँ कतै देखिन सक्छ। ती कुराहरूलाई मिलाएर बढ्ने प्रेम सम्बन्धमा सामान्य सुखापन रहन सक्छ, तर भावना बुझेर राम्रो बनाउने कोसिस गर्नुहोस्। अनावश्यक प्रेमका कुराहरूबाट चाहिँ थोरै टाढा रहने आफै कोसिस गर्नुहोस्। शिक्षार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्षमा त्यति मन नजान सक्छ, वा समय जुटाएर अगाडि बढ्न गाह्रो हुनेछ, वा स्वास्थ्यले साथ नदिन सक्छ। ती कुरामा ध्यान दिने र सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहनुहोस्। आज शारीरिक दुखाइ कमी कमजोरी केही हुन सक्छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिन सकारात्मक छ। आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा, व्यवसायिक कुराहरूमा वा कुनै पनि समस्याको क्षेत्रमा कुनै महिला वर्गहरूबाट पाएको सहयोगले केही समाधान हुन सक्ने वा केही सकारात्मक दिशामा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। दिन राम्रो छ। आज केही शुभ कार्यको थालनी हुन सक्ने समय पनि हो भने आज तपाईँलाई केही दबाव केही सङ्घर्ष भने बढ्न सक्ने त हो, तर केही राम्रो कार्यको सुरुवातले मनमा सन्तोष छाउन सक्ने समय पनि बन्नेछ। आज तपाईँको गरेको काममा व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। आज सफा सौन्दर्यका कुराहरूमा पनि ध्यान जान सक्ने समय रहेको छ भने आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज मनोरञ्जनका कुराहरूबाट पनि तपाईँले लाभ लिन सक्ने, खुसीको माहौल छाउन सक्ने समय बन्नेछ।
बन्नेछ भने आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। श्रमिक कामदार वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने वा केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज दिन सकारात्मक बन्नेछ। केही सहजपनको अनुभूति गर्न सक्ने आज आफन्त परिवारसँग भलाकुसार गरेर आज मनमा खुसी ल्याउन सक्ने समय बन्नेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन राम्रो हो। तर आज साथीभाइसँग लागेर खर्च गर्ने कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्नेछ। त्यही कमजोरी पक्ष हो, त्यो कुरामा विशेष सजग रहनुहोस्। आज गरेको लगानीबाट मुनाफा हुन सक्छ व्यावसायिक क्षेत्रमा र कुनै पनि मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि आजको दिन तपाईँका लागि सकारात्मक बन्नेछ। समग्रमा तपाईँका लागि कार्य व्यावसायिक पक्षको वातावरण आज सकारात्मक नै देखिन्छ। त्यसैले आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक साथ मिल्न सक्छ। आज सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्नुहोस् र सहयोगी हातहरू पनि बढ्नेछन्। आज प्रेम सम्बन्धको कुराहरूमा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। दिनचर्या सकारात्मक बन्नेछ, रमाइलो बन्न सक्छ। आज वैवाहिक सम्बन्धका कुराहरूमा सामान्य तनावहरूलाई सुधार गर्दै बन्न सक्ने समय छ। शिक्षार्थी वर्गहरूका लागि आज पढाइ पक्ष राम्रो छ र खेलकुद जस्ता कुराहरूमा संलग्न हुने अवसर जुट्नेछ। स्वास्थ्यमा पनि त्यस्तो नकारात्मक असर देखिँदैन। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज ऋण कारोबारका कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने समय छ र स्वास्थ्य पक्षमा केही सहजपनको अनुभूति गर्न सक्ने समय छ र शत्रुलाई पराजित गरेर बढ्न सक्ने योग हो। आज आफ्नो काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। यसले केही खुसीको अनुभव गर्न सक्ने समय बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि चुनौतीलाई तपाईँले सहर्ष स्वीकार गरेर अगाडि बढ्न सक्ने समय बन्नेछ। आज तपाईँभित्र रहेको ऊर्जाले तपाईँको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा सामान्य चुनौती बाधा अल्झन नआउला भन्न सकिन्न, तर ती बाधा अल्झनहरूलाई छिचोल्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईँ आफैमा कन्फिडेन्ट पावर बढ्न सक्ने, निर्णय क्षमतामा वृद्धि हुन सक्ने, महत्त्वपूर्ण कार्यहरूको निर्णय गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही प्रशंसनीय उदाहरणीय कामहरू बन्न सक्छन्। सामाजिक काम कार्यको क्षेत्रमा प्रतिष्ठा मिल्न सक्ने समय बन्नेछ। कृषि चौपाए दोपाएको क्षेत्रमा केही हदसम्म सङ्घर्ष होला तर प्रतिफल मिल्नेछ। आज राजनीतिक जीवनमा तपाईँले गरेको कार्यबाट केही मूल्याङ्कन हुन सक्ने समय पनि बन्नेछ वा केही जिम्मेवारीहरू थपिन सक्ने दिन पनि बन्नेछ। आज दिगो फाइदा हुने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू तपाईँबाट हुन सक्ने समय पनि हो। त्यसैले कार्य जीवन तपाईँका लागि सकारात्मक छ। व्यापार व्यवसायको क्षेत्रमा केही सङ्घर्ष बढे तापनि प्रतिफल मिल्न सक्ने समय हो। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय छ। तपाईँको कुनै पनि क्षेत्रमा धन फसेको छ भने त्यो धन हात पर्न सक्ने समय हो। आज आफ्ना ग्राहक वर्गहरूसँग कुराकानी गर्दै हुनुहुन्छ भने आज आफूतिर आकर्षित गर्ने कोसिस गर्नुहोस्। आज थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्नेछ। कुनै पनि विवादित कार्यमा फस्ने काम नगर्नुहोला। विवादित कुराहरूबाट तपाईँ टाढै रहनुहोस् अनि दिन राम्रो बन्नेछ। कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता मिल्न सक्ने समय पनि रहेको छ। सबै कार्य राम्रो छ र पनि तपाईँका महत्त्वपूर्ण योजनाहरू कतिपय पुरा नहुनाले थोरै खल्लोपनको अनुभूति हुन सक्छ कि भन्ने दिन हो। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने पारिवारिक सम्बन्धको पक्ष सकारात्मक छ। शिक्षा क्षेत्र सबल रहनेछ। व्यर्थ आहार विहारका कुरामा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वाँसी, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्र गोचरको प्रभाव हेर्दाखेरि आफूभित्र रहेको ज्ञानको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता मिल्न सक्ने समय छ। अध्ययन अध्यापनको क्षेत्र वा बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने आज केही मान सम्मान मिल्न सक्ने, आफ्ना योजनाहरूलाई पुरा गर्न सक्ने समय बन्नेछ। आज आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रतिभाद्वारा केही सकारात्मक प्रभाव बढाउन सक्ने समय पनि हो। कार्यसिद्धिको योग
रहेको छ। आज तपाईँको अधिकारी वा सहकर्मीहरूसँगको सम्बन्धलाई सकारात्मक बनाएर लाभ लिएर बन्न सक्ने समय पनि बन्नेछ। आज श्रमिक वर्ग र कामदार वर्गहरूका लागि अवसरले पछ्याउन सक्ने समय हो, तर अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज दिगो काम कार्यको क्षेत्रमा अवसर प्राप्त हुन सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको चलाखीपनले गर्दाखेरि कार्य समापन गर्न सक्ने समय पनि हो भने आज तपाईँको मेहनतीपन लगनशीलताले गर्दाखेरि सम्मान स्थान प्राप्त गर्न सक्ने, नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि हो। आफ्नो योजना अनुसार सही रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। समयको महत्त्वलाई बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोस् र आफ्नो काम कार्यप्रति इमान्दारी र वफादारी भएर बढ्ने कोसिस गर्नुहोला। गोचर पक्ष सकारात्मक छ। आज महत्त्वपूर्ण निर्णय गर्दाखेरि आफूभन्दा अग्रज व्यक्तित्वको केही परामर्श लिनुहुन्छ भने तपाईँको समस्याहरूलाई सहर्ष रूपमा समाधान गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ। नयाँ लगानीका लागि सोच छ भने दिन राम्रो हो। आज गरेको लगानीबाट पनि तपाईँलाई प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय बन्नेछ। आज तपाईँको कार्यक्षेत्रमा व्यवसायिक कुराहरूमा वा आर्थिक कुराहरूमा परिवारबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। यसले थोरै दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ भने आज केही सन्तानबाट खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आज प्रेमिल जोडीहरूका लागि पनि आज प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने समय पनि हो। अध्ययन प्रगतिमूलक नै देखिन्छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च कहीँ कतै हुन्छ कि त्यो खर्चको कुरामा ध्यान दिनुहोस्, त्यस्तो धेरै असर पर्छ भन्ने चाहिँ होइन। रमणीय सुखद यात्राको योग पनि बनिरहेको देखिन्छ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँलाई विशेष कृषि पशुधनको क्षेत्रबाट केही लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय हो। आज लामो समयदेखि मेहनत गर्दै आएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय बन्नेछ। आज साथीभाइसँग केही नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्नका लागि केही परिश्रम ज्यादा हुन सक्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा त्यस्तो धेरै नराम्रो असर पनि हुन्छ भन्ने चाहिँ होइन, तर कुनै पुराना कुराहरूले तपाईँलाई भावुक बनाउन सक्छ। त्यो कुरामा तपाईँले मनलाई दह्रो बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको मानसिक शान्ति कुन क्षेत्रमा मिल्छ त्यो क्षेत्रमा तपाईँ विशेष अगाडि बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा, आर्थिक कुराहरूमा, व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिँदाखेरि केही अप्ठ्यारो परिस्थितिहरू आइपर्न सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने छ भने आज कार्य जिम्मेवारीहरू केही थपिन सक्छन्, तनाव बढ्न सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। दिन पुरै खल्लो हुन्छ भन्ने चाहिँ होइन। तपाईँले सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्दाखेरि केही सहजपनको महसुस गर्न सक्ने समय बन्नेछ भने आज चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु नै जाति हुनेछ। आज विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास दह्रो बनाउनका लागि केही सहयोग पुग्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरूबाट, कुरा काट्नेहरूबाट तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। तिनीहरूको पछि नलाग्नुहोला। आज व्यावसायिक पक्षमा विशेष ऋण लेनदेनको कुरामा थोरै ध्यान दिनुहोस्। आज आकस्मिक केही लाभ प्राप्त पनि हुन सक्छ। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा समस्याहरू थिए भने ती कुराहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। त्यस्तो पूर्ण नराम्रो असर हुन्छ भन्ने चाहिँ होइन। आज पति पत्नी बीच र प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही मिठासपनको अनुभूति गर्न सक्ने समय पनि बन्ने छ र आफ्नो समस्याहरू सेयर गर्नुहुन्छ भने थोरै मन हल्का हुन सक्ने समय पनि हो। आज अध्ययनमा थोरै स्थिरतामा कमी आउन सक्छ, त्यसैले स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा केही मानसिक पीडाहरू रहन सक्छन्। योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिन मध्यम नै भए तापनि केही सहजपनको अनुभूति गर्दै बढ्न सक्ने समय बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिन महत्त्वपूर्ण रहेको छ। तपाईँ कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने आफ्ना योजनाहरूलाई पुरा गर्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा धेरै व्यस्तता बढ्न सक्छ। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि थोरै समय निकाल्नु राम्रो हुनेछ। आफ्नो लक्ष्यहरूमा तपाईँ सुनियोजित रूपमा अगाडि बढ्न सक्ने र सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक दिशाको खोजी गर्दै बढ्नुहोस्। जुन दिशामा सहजपन हुन्छ, धेरै सङ्घर्ष हुँदैन, त्यस्तो कुराको खोजी गर्दै बढ्नुपर्ने समय बन्नेछ। आज तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता मिल्न सक्ने समय पनि हो। आज तपाईँलाई कर्मले साथ दिन सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय पनि हो। इष्ट मित्र छर छिमेकमा पनि आज सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। छोटो दूरीको केही यात्राहरू पनि हुन सक्ने समय हो भने आज भौतिक स्रोत साधनको सदुपयोगले दिगो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि बन्नेछ। तपाईँका सहयोगीहरूले पनि साथ दिन सक्ने समय हो। चिताए अनुसारका केही काम कार्यलाई सम्पादन गर्न सक्ने समय बन्नेछ। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय पनि हो भने आज मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्नाले खुसीको माहौल छाउन सक्छ। आज कृषि चौपाए दौपाएको क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा फाइदा लिँदै बढ्न सक्ने समय छ। तपाईँले कुनै क्षेत्रमा सही निर्णय गरेको कुराबाट तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज तपाईँको विशेष कार्य वातावरण व्यावसायिक वातावरण सकारात्मक नै देखिन्छ भने पारिवारिक बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र परिवारको समस्याहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। धर्म कर्मतिर थोरै अनास्था बढ्न सक्छ, त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोला। आज तपाईँको पढाइ पक्षमा हेर्दाखेरि विद्यार्थी वर्गहरूमा लगनशीलतापन बन्न सक्ने समय हो भने तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आजको दिनमा स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय छ। शुभ अङ्क आजका लागि 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बटनमा थिच्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।